हरेक गंतव्य, हरेक यात्रा को सहयात्री टनलैंड फ्रम फोटोन। हामीसँग पेपर बेस्डको मेसिनहरू, पेपर बेस्ड भन्दै गर्दा टिस्यु पेपर, पेपर कप, पेपर प्लेट, हैन एल्युमिनियम फोइल कन्टेनर यो सबै पर्यो। त्यसपछि फुड बेस्डमा त हामीसँग सबै नै छन् भनेको मोमो, चाउमिन, पास्ता, चिप्स, हैन भुजिया, नमकिन यो सबै भइहाले। त्यस्तै मेटल बेसमा भनेको आइरनको नेल बनाउने भयो, हैन त्यो चप्पलहरू बनाउने भयो, है सोलहरू बनाउने भयो। अनि तपाईको एग्रिकल्चर बेसमा भनेको राइसको भयो, राइस मिल भयो। त्यसपछि अनि तपाईको फ्लोर मिलहरू। दर्शक महानुभावहरू, यति बेला भने हामी चेन्जिङ नेपालमा आइपुगेका छौँ र धेरैले लामो समयदेखि रिक्वेस्ट पनि गर्नुभएको थियो चेन्जिङ नेपालमा के कस्ता नयाँ मेसिनहरू आएको छन् अपडेट गरिदिनु पर्यो भनेर रिक्वेस्ट गरिराख्नु भएको थियो। र आज चाहिँ हामी चेन्जिङ नेपालमा उपलब्ध विभिन्न मेसिनहरूको बारेमा इन्फर्मेसन लिन गइरहेछौँ। साना उद्योगहरू सञ्चालन गर्ने सोचमा हुनुहुन्छ भने यो एउटा उचित गन्तव्य पनि हो चेन्जिङ नेपाल। र हाम्रो बिचमा हुनुहुन्छ चेन्जिङ नेपाल सञ्चालक हुनुहुन्छ मुकुन्द दाल सर हुनुहुन्छ। मुकुन्द सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। हस्, धन्यवाद सर। हाम्रो दर्शकहरूले चाहिँ लामो समयदेखि चेन्जिङ नेपालमा के कस्तो मेसिनहरू उपलब्ध छ फेरि अपडेट ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो, होइन अगाडि पनि हामीले धेरै नै राखिसकेका छौँ। अहिले चाहिँ स्पेसली के मेसिनहरू छ हामीसँग? अब यो मौसम गर्मीको मौसम छ, होइन त्यसको लागि भनेर हामीले अहिले चाहिँ यो जुस मेकर धेरै डिमान्ड भएको हुनाले गर्दाखेरि जुस मेकर, त्यस्तै गरेर अरू कुन मेसिनहरू छ एकचोटि सर र भनिदिनु सर। यो चाहिँ जुस मेकर मेसिन हो। मौसमी जुसदेखि लिएर तपाईँले फलफुल पसलमा राखेर जुसहरू व्यापार गर्न सक्नुहुन्छ। त्यस्तै अहिले सबैभन्दा यो राम्रो भनेको चाहिँ नुडल्स मेसिनमा पोर्टेबल टाइपको चाइनिजबाट पोर्टेबल टाइपको एकदम सानो स्केलमादेखि लिएर मिडियम स्केलसम्म गर्न सकिने र आफ्नै घरमा राखेर पनि तपाईँले नुडल्स मेसिनहरू सञ्चालन गर्नको लागि एउटा पोर्टेबलवाला नुडल्स मेसिन आएको छ। भनेको घरमै बसेर पनि हामीले नुडल्स चाहिँ फ्याक्ट्री सञ्चालन गर्न सकिने भयो है। हजुर हजुर। त्यस्तै गरेर अरू मेसिनहरू पनि छ, होइन यहाँ के कस्तो मेसिनहरू पाइन्छ? जस्तै अब पहिलोपटक हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई बताइदिनु यहाँ। हजुर, अब यहाँ चाहिँ हामीले अब सम्पूर्ण मेसिनहरू इम्पोर्ट गर्छौँ अब अर्डर अनुसार। अर्डर अनुसार यदि उहाँहरू चाहिँ सानो उद्योग सञ्चालन गर्न खोज्दै हुनुहुन्छ भनेदेखि चेन्जिङ नेपालमा आउन सक्नुहुने भयो। जस्तो अगरबत्ती बनाउने, अब आइसक्रिम बनाउने, अब पेपर प्लेट, टपरी बनाउनेहरू, नुडल्स मेसिनहरू, मोमो मेसिनहरू, पोट्याटो चिप्स मेसिनको सेटहरू, होइन देखि लिएर हामीले घरैमा बसेर अचारहरू सिल गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ। घरमै बसेर अचारहरू चाहिँ एल्युमिनियम फोइलको सिल गर्नको लागि यो चाहिँ तपाईँको एकदमै महत्त्वपूर्ण मेसिन हो, होइन घरमै बसेर पनि हामीले अचार उत्पादन गरेर सिल गरेर बेच्न सकिन्छ। हजुर, पठाउन सकिने भयो। र सिरियली बुझाउनु त सर, अब यसकै बारेमा बुझाउँ। हजुरले जुन देखाइराख्नु भएको छ नि यो यसको बारेमा अलिकति बुझाउनु, यो कसरी युज गर्न सकिन्छ? यसलाई चाहिँ हजुरको कस्तो हुन्छ, इन्डक्सन टाइपको हो यो। हजुर, यो तपाईँले बोतल अथवा तपाईँले चाहिँ प्लास्टिकको बट्टाहरूमा तपाईँले अचार राख्नुभयो, अरू कुराहरू राख्नुभयो, खोर्सानीहरू राख्नुभयो, होइन त्यो राखिसकेपछि यसलाई लाइनमा जोडिदिने। यसले चाहिँ अनि यहाँ फोइल त्यसमाथि राखिने हुन्छ। फोइल यसले यहाँ यसरी थिचिसकेपछि त्यसलाई सिल गरिदिने काम गर्छ। जसरी हामीले हर्लिक्सको बट्टामा माथिको एल्युमिनियम फोइल देखिरहेको हुन्छौँ त्यसै गरी यसले सिल गर्ने काम गर्छ। बट्टाहरूलाई चाहिँ सिल गर्ने काम गर्ने भयो, होइन? हजुर, जस्तो अचारको बट्टा हुन्छ त्यो बट्टा चाहिँ माथिबाट चाहिँ यो के प्लास्टिक आउँछ यहाँबाट के हुन्छ? यसको फोइल आउँछ। फोइल साइजको हुन्छ, यत्रो हुन्छ, होइन कत्रो खालको बट्टा छ हामीसँग, त्यही अनुसारको हजुरको त्यही फोइल राख्नुहुन्छ। फोइल राखिसकेपछि अनि यसले इन्डक्सनले तपाईँले त्यसलाई थिचेर सिल गरिदिने काम गर्छ। यतापट्टि के हो बटनहरू छ यो के सेट? हजुर, यसको चाहिँ टेम्परेचरहरू मिलाउन मिल्छ यहाँबाट। अनि कति टेम्परेचर राख्ने, कतिमा चलाउने भन्ने हुन्छ। अब त्यो तपाईँको बट्टाको चाहिँ अब कति थिकनेस छ त्यही अनुसार मेन्टेन गर्नुपर्ने हुनाले यो चाहिँ राखिएको हो। एकदमै सजिलो। यो कति चाहिन्छ टेम्परेचरहरू, होइन त्यो कुराहरू पनि यहीँ सेट गर्न सकिने भयो। हजुर, त्यो प्याक गर्ने चाहिँ के माथिको त्यो बटन थिच्नुपर्ने हुन्छ? हजुर, यो थिच्नुपर्ने हुन्छ। त्यो थिचेपछि तल थिचेपछि तपाईँको हिट जान्छ र त्यसलाई चाहिँ सिल गरिदिने काम गर्छ। यसमा यो मात्रै साइज आउने हो कि अरू पनि आउँछ कि? यो लगभग यो भनेको साइज भने ठुलो, जस्तै यहाँभन्दा ठुलो बट्टा भनेको त कम्ती नै हुन्छ, होइन यसको माउथ जुन उसमा हुन्छ मुख चाहिँ यतिसम्मको लागि यसले गर्ने भयो। सानोमा यत्रोसम्म गर्ने भयो, ठुलोमा बिचमा यत्रो गर्ने भयो, ठुलोमा यत्रो गर्ने भयो। लगभग सबै खालको बट्टाहरूमा हुने भयो। सबै खालको बट्टाहरूमा हामीले घरमै बसेर पनि प्याकिङ गर्न सकिने भयो। हजुर, यो मेसिन लगिसकेपछि यसको चाहिँ कति जति पर्न जान्छ सर?
यसको प्राइस चाहिँ अहिले ठ्याक्कै भर्खर झरेको छ अनि अगाडिको भन्दा अलि चेन्जेस भएर आएको हुनसक्छ यसलाई कति जति पर्न जाला एराउन्ड लगभग तपाईँको 15,000 समथिङ पर्न जान्छ तर यसको एक्ज्याक्ट चाहिँ पछि उहाँहरूले हामी सम्पर्क नम्बर पनि राखिदिनेछौँ होइन त्यहाँबाट पनि बुझ्न सकिहाल्नुहुन्छ र यस्तै गरेर हामीसँग अर्को प्रोडक्ट यो जुस जस्तै यो मौसमी जुस हो यो मौसमी जुस भनेको चाहिँ तपाईँको पसलहरूमा यो फलफुल पसलहरूमा तपाईँले देखिरहनु पनि भएको हुन्छ होइन जुस पसलहरूमा यो इन्डियन मेसिन एकदमै टिकाउ राम्रो खालको छ यसमा हजुरको यहाँ चाहिँ हरेक फलफुलहरूलाई राखेर यो चलाइदिइसकेपछि यहाँबाट जुस निस्किन्छ अनि त्यो तपाईँको वेस्टहरू यहाँबाट निस्किन्छ है वेस्ट यहाँबाट निस्किने भयो जुस यहाँबाट निस्किने भयो एकदमै जसले पनि चलाउन सकिन्छ यहाँ स्विच योलाई चाहिँ पावर प्लग लगाएर चाहिँ तपाईँको अन गर्ने बित्तिकै यहाँ अन गर्ने बित्तिकै यो चल्न थाल्छ भनेको त्यस्तो टेक्निकल धेरै उ पनि रहेन रहेछ होइन एकदमै छैन घरको ग्राइन्डर चलाए जस्तै एकदमै सजिलो कसैलाई चाहिँ माथिपट्टि हामीले के फलफुलहरू राख्न सकिने होइन यहाँ फलफुलहरू अब टाढ परेको हुनसक्छ भनेर यसले यहाँ ठेल्ने भयो होइन नर्मल्ली साना चाहिँ अनारहरू हाल्दा त त्यो आफै गइहाल्छ तर साना बनाउँदाखेरि चाहिँ तपाईँको यहाँ राम्रोसँग ठेलियोस् भनेर यसले थिच्ने हो यहाँबाट यो चाहिँ हजुरको यो कसेर यसलाई सफा गर्नु पर्यो भने यसलाई खोलेर त्यो खोल्न पनि मिल्छ एकदमै मिल्छ खोलेर पनि हेरेर यसरी भित्रको यस्ता रोलर हुन्छ अनि यहाँ छान्ने कुरा पनि हुन्छ यहाँभित्र यहाँ छान्ने पनि हुने रहेछ लगभग धेरै 90% त छानिसकेको हुन्छ यसले चाहिँ पेल्दै हजुरको यताबाट यहाँ जुस झार्ने भयो यहाँबाट वेस्ट झार्ने भयो चलाउन एकदमै सजिलो हामीले निकालेर यसलाई सफा गऱ्यौँ अब हामीले फेरि यसलाई यो लगाएर फेरि कस्दिसकेपछि अनि फेरि तयार भयो एकदमै सजिलो कति सजिलो भन्ने कुरो साँधी छैन ठ्याक्क रेडी भयो र सर यो निकै राम्रो पनि रहेछ है जुस पसलको लागि एकदम उपयुक्त र यसको चाहिँ कति चाहिन्छ यो भोल्ट बिजुली कति बिजुली चाहिँ नर्मल घरको बिजुलीबाट चल्छ त्यस्तो धेरै आवश्यक पर्दैन यसको लागि प्राइस चाहिँ कति जति पर्न जाने भयो यसको 35,000 35,000 हजुर यसमा केही वारेन्टी ग्यारेन्टीहरू पनि हुन्छ सर्भिस दिन्छौँ 1 वर्ष सर्भिस वारेन्टी हुन्छ 1 वर्षसम्म सर्भिस वारेन्टी हजुर हुने भयो त्यस्तै गरेर हामीसँग अर्को कुन छ भन्नु यो 2 रोलर मैले पोर्टेबल नुडल्स मेसिन भनिरहेको थिएँ अघि होइन अब यसमा चाहिँ तपाईँले सजिलैसँग चाहिँ अब नुडल्स निकाल्न सकिन्छ होइन यसलाई यसरी सार्ने हुन्छ र तपाईँको यसलाई चाहिँ यहाँबाट यस्तो गरिदिइसकेपछि यहाँ नट कस्ने हुन्छ यहाँबाट तपाईँले नुडल्सको त जुन मैदा मिक्सिङ गरेर यहाँबाट हालिदिनु पर्ने हुन्छ यहाँबाट हालिदिइसकेपछि तपाईँको पेलिएर यहाँबाट निस्किन्छ फर्स्टमा चाहिँ हामी यसलाई डाइलाई निकाल्छौँ होइन डाइलाई चाहिँ यसरी निकाल्छौँ हो यो डाई चाहिँ जस्तै कति एमएमको नुडल्स बनाउने हो 1.5 1.7 2 होइन कति मोटाइको बनाउने हो त्यही अनुसारको डाई अर्डर गर्नुपर्ने हुन्छ अनि त्यो डाईले राख्यो भने त्यही अनुसार नुडल्स कटिङ भएर निस्किन्छ हजुर अर्डर गरेपछि सबै आउँछ जस्तै हामीले के गर्छौँ फर्स्टमा नुडल्स बनाउनको लागि मैदा मिक्सरमा हामीले मजाले घोल्छौँ है अघि हजुरले हेर्नुभएको भाँडो छ मैदा मिक्सर है त्यसमा मजाले घोलिसकेपछि फुर्र बनाएको नुडल्स जुन पिठोलाई हामीले यहाँ हालिसकेपछि यहाँबाट पेलेर निस्किन्छ अनि यसलाई लगभग 3 देखि 4 चोटि रिपिट गरिसकेपछि हजुरको रोटीको चाहिँ रोल बनाउने हुन्छ रोल बनाइसकेपछि अनि त्यसपछि फेरि हामीले के गर्छौँ डाई हालिदिन्छौँ है अनि फेरि यहाँ कस्दिन्छौँ त्यो डाई बाहिर नआओस् भन्नको लागि अनि जुन हामीले रोल अगाडि बनाएका हुन्छौँ पिठोको त्यो रोल चाहिँ तपाईँको यो ह्यान्डलमा यसरी बेलना हुन्छ नि हाम्रो बेलना टाइपको काठको रोलरमा रोल गरिसकेपछि सरर यहाँबाट हामी बाटो दिन्छौँ अनि चाउमिन सरर निस्किन्छ एकदमै सजिलो पर डे लगभग 100 केजीसम्म प्रोडक्सन गर्न सकिन्छ 100 केजीसम्म हजुर बिहानदेखि बेलुकासम्म खट्नु भने यसलाई बसेर सञ्चालन गर्न सकिने भयो होइन हजुर कुनै महिलाहरूलेदेखि लिएर चाहिँ सानो अब थोरै सिप भएकाहरूले पनि गर्न सक्ने भयो यो लगायत यहाँ डाईहरू पनि अरू एक्स्ट्रा आएको हुन्छ यसमै आउँछ डाईहरू पनि जस्तै अब 2टा डाई चाहिँ तपाईँलाई पाउनुहुन्छ
कुन डाई भन्नुहुन्छ त्यही अनुसारको हामी पठाइदिन्छौँ। र त्यस्तो चलाउनु पनि त्यस्तो गाह्रो रहेन रहेछ? छैन। र सर यसको ग्यारेन्टी वारेन्टी के कस्तो हुन्छ? यो हामी लगेर ट्रेनिङ सेटअपहरू गरिदिन्छौँ। तपाईँको कहाँ हो होइन, त्यसको अब काठमाडौँ उपत्यका भयो फ्री डेलिभरी हुन्छ, सेटअप चार्ज पनि लाग्दैन। बाहिरको हकमा चाहिँ अब टेक्निसियनलाई जाने आउने भाडा खाने बस्ने व्यवस्था र चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। अनि उहाँ गएर मजाले कसरी चलाउने भनेर सिकाइदिन्छौँ। सबै सिकाइदिनुहुन्छ, फिटिङहरू गर्नुहुन्छ। यसमा के आफ्टर सेल्स त्यस्तो सर्भिसिङ गर्नुहरू पर्ने त्यस्तो? एकदमै लो मेन्टेनेन्स मेसिन हो यो। त्यति सर्भिस गरिराख्नु पर्ने कुराहरू त्यस्तो केही नै हुँदैन होइन। सामान्य मान्छेले मजाले सञ्चालन गर्न सक्नुहुन्छ। र यसको कति पर्न जान्छ मूल्य? यसको चाहिँ तपाईँको 1,30,000 पर्छ। यसमा अरू पनि आउँछ सानो ठुलो साइजहरू? अरू पनि सबभन्दा सानो साइज हो नुडल्सको। यो नुडल्सको योभन्दा ठुलोहरू हुन्छ, अरू चाहिँ तपाईँको अलिक धेरै पर्ने भयो होइन। अनि यसको चाहिँ 1,30,000 पर्छ। 1,30,000 पर्ने भयो। हजुर, यो सबै स्टिल बडीमा छ हेर्नु त। चाइनिज भएको हुनाले गर्दा फिनिसिङहरू पनि राम्रो छ। सबै स्टिल बडीमा छ, फुड ग्रेडको ट्रेहरू हुन्छ होइन। त्यो कारणले गर्दा केही समस्या पर्दैन। र यतिन्जेलसम्म त हामीले मेसिनहरू हेऱ्यौँ होइन सर, हाम्रो मुकुन्द सरले अघि बताइसक्नुभयो। र हाम्रो अरू के छ सुविधाहरू, कसरी सम्पर्क गर्ने भन्ने विषयमा चाहिँ अब इन्फर्मेसन दिनको लागि हाम्रो विकास निरौला सर हुनुहुन्छ। सर हाम्रोमा अब योदेखि बाहेक अरू मेसिनहरू कस्तो मेसिनहरू अभाइलेबल छ? अब आज हामीले हेरेको बाहेक हामीले हेर्ने हो भने जस्तै यहाँ हामीले भित्तामा पनि देख्न सक्छौँ होइन। हामीसँग पेपर बेस्डको मेसिनहरू, पेपर बेस्ड भन्दै गर्दा टिस्यु पेपर, पेपर कप, पेपर प्लेट होइन, एल्युमिनियम फोइल कन्टेनर यो सबै पर्यो। त्यसपछि फुड बेस्डमा त हामीसँग सबै नै छन् भनेको मोमो, चाउमिन, पास्ता, चिप्स होइन, भुजिया, नमकिन यो सबै भइहाल्यो। त्यस्तै मेटल बेसमा भनेको आइरनको नेल बनाउने भयो होइन, त्यो चप्पलहरू बनाउने भयो है, सोलहरू बनाउने भयो। अनि तपाईँको एग्रिकल्चर बेसमा भनेको राइसको भयो, राइस मिल भयो। त्यसपछि अनि तपाईँको फ्लोर मिलहरूदेखि लिएर जति पनि उत्पादनमूलक व्यवसायमा चाहिने मेसिनरीहरू छन्, टोटल उहाँहरूको दिमागमा के आउँछ अथवा उहाँले युट्युबमा अथवा इन्टरनेटमा कुनै देख्नुहुन्छ अथवा आफैले एउटा कन्सेप्ट बनाउनुहुन्छ भने त्यसलाई चाहिने जति पनि मेसिनरीहरू छन् हामीले कताबाट हुन्छ, इन्डिया, चाइना या अरू कुनै देशबाट हुन्छ, र जसरी पनि हामीले ल्याएर त्यसको सेवा सुविधा दिने गरेका छौँ। भनेको चाहिँ जस्तो सुकै मेसिन चाहियो भने पनि हामीले चेन्जिङ नेपालमा सम्पर्क गऱ्यो भनेदेखि त्यो मेसिनहरू चाहिँ उपलब्ध गराइदिनुहुन्छ सानो उद्योग सञ्चालन गर्नको लागि? सकिन्छ सर, सकिन्छ। जस्तो सुकै होस्, उत्पादनमूलक व्यवसाय हुने चाहिँ मेसिनरी हुनु पर्यो, त्योभन्दा बाहिरको चाहिँ सकिँदैन। उत्पादनमूलक चाहिँ सबै खालको भेराइटीको हामीले गर्न सकिन्छ। र सर धेरैलाई थाहा पनि छ होइन हाम्रो चेन्जिङ नेपालको बारेमा, जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि यहाँको लोकेसन, कन्ट्याक्ट नम्बरहरू यसो बताइदिनुहोस्। हामी चेन्जिङ नेपालको अफिस चाहिँ भक्तपुरको बालकोट स्थित रागिनी हाइटमा छौँ। अब कसैले पनि यहाँ आउन चाहनेलाई सबैभन्दा सजिलो भनेको अहिले गुगल म्यापमा चेन्जिङ नेपाल सर्च गर्ने बित्तिकै हाम्रो लोकेसन देखाउँछ। प्लस अब गाडीमा आउने चाहनेहरूलाई चाहिँ जस्तै तपाईँको कलङ्की साइड भयो अथवा तपाईँको रत्न पार्क भयो, त्यो ठाउँबाट डाइरेक्ट बालकोटको रागिनीको लागि गाडीहरू लागिरहेको हुन्छ। डाइरेक्ट बालकोट जाने र बालकोटमा चेन्जिङ नेपालमा उत्रिने अथवा रागिनी हाइटमा उत्रिने भन्ने बित्तिकै गाडीले सिधै यहीँ झारिदिन्छ। अब सम्पर्क गर्न चाहनुहुन्छ? हजुर, सम्पर्क गर्नको लागि हाम्रो ल्यान्डलाइन नम्बर 0159079885 छ। त्यस्तै मोबाइल नम्बरमा 9851131427। त्यस्तै अर्को नम्बर 9840196002। यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कसैले चाहिँ अनलाइन कन्ट्याक्ट गर्न चाहँदाखेरि फेसबुक, युट्युब, ट्विटर, टिकटक जुनै पनि मार्फतबाट हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूले चेन्जिङ नेपाल सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ। हजुर हजुर, सजिलै पाउन सक्नुहुन्छ। त्यस्तै गरेर वेबसाइटमा पनि हाम्रो प्रोडक्टहरू अपडेट गर्नु। हजुर, वेबसाइटमा पनि जति पनि हाम्रो प्रोडक्टहरू छन् त्यसमा हामीले अपडेट गरिरहेको हुन्छौँ, त्यसमा पनि उहाँहरूले गएर हेर्न सक्नुहुनेछ। हजुर, र सर लगभग हामी अन्त्यमा पनि छौँ होइन। जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो चेन्जिङ नेपालको बारेमा भन्नुपर्ने त्यस्तो के इन्फर्मेसन छुटेको छ भनेर? चेन्जिङ नेपालमा भन्नुपर्ने भन्दाखेरि त्यही हो, मैले चाहने चाहिँ के हो भने हामीले सबै परिवार, चेन्जिङ नेपालको परिवारले चाहने के हो भने कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भने एकचोटि चेन्जिङ नेपालमा सम्पर्क गरेर कमसेकम के हो त्यो व्यवसाय गर्दा फाइदा छ छैन। अहिले त हजुरलाई पनि थाहा छ तपाईँको अहिलेको माहौल, नेपालको माहौल भनेको अलिकति गम्भीर छ। त्यस्तो स्थितिमा के हुन्छ भने लगानी गरेर फस्ने हो कि होइन, आफूले मार्जिन लिन सक्ने हो कि होइन भन्ने कुरा त्यो चाहिँ एकचोटि हामीले पनि बुझाउन सक्छौँ र मार्केटमा कसरी बुझ्ने भन्ने कुरा पनि आइडिया दिन्छौँ। त्यो हुँदाखेरि कुनै पनि व्यवसाय गर्नु पर्दाखेरि एकचोटि चेन्जिङ नेपालमा पनि कन्सल्ट गरेर चाहिँ गर्न सक्नुहुनेछ। भनेको जस्तो सुकै व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ अब त्यो जुन उद्देश्यको लागि गर्न खोजिराख्नु भएको छ हजुर, त्यसमा चाहिँ कतिको सक्सेस हुन सक्नुहुन्छ, कसरी सक्सेस हुन सकिन्छ भन्ने आइडियाहरू हजुरहरूले पनि दिनु? हजुर, दिन सकिन्छ सर। हजुर, हुन्छ सर। यो धेरैले बुझ्न चाहिराख्नु भएको थियो होइन, लामो समयदेखि खोजिराख्नु भएको थियो चेन्जिङ नेपालको बारेमा अपडेट ल्याइदिनु पर्यो भनेर। यो एउटा हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो। यहाँलाई हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै हजुर धन्यवाद।